जानलाई म फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू यो च्यानलमा। फेरि तपाईँहरूसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सीको जानकारी लिएर तपाईँहरूसँग चाहिँ आएको छु। यो पनि डाइरेक्टली इन्टरभ्यू हुन गइरहेको छ। तपाईँले कतै अनलाइनमा अप्लाई गर्नु पर्दैन, कतै पैसा तिर्नु पर्दैन, कसैलाई इमेल गर्नु पर्दैन, कसैको रेफरेन्स पनि चाहिँदैन। तपाईँहरू डाइरेक्टली हातमा तपाईँहरूको एक्सपिरियन्स लेटर, तपाईँको सिभी बोकेर डाइरेक्टली तपाईँहरू इन्टरभ्यूमा आउन सक्नुहुन्छ। यो चाहिँ एस्टर फार्मेसीको जब भ्याकेन्सी तपाईँ समस्या लिएर आएको छु। योभन्दा पहिला मैले तपाईँलाई यो लाइफ फार्मेसीको भ्याकेन्सीहरू पनि सेयर गरिसकेको छु। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र तपाईँहरू जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ भ्याकेन्सी यो एस्टर फार्मेसीको जब भ्याकेन्सी हो। यहाँ दुईवटा भ्याकेन्सीहरू छ, दुईवटा मतलब दुईवटा क्याटेगोरीमा छ भ्याकेन्सीहरू, धेरै नै छ, दुईवटा क्याटेगोरीमा छ। कोही इच्छुक हुन्छ, युएभित्र हुन्छ, जबको खोजीमा हुन्छ भने उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अर्को चाहिँ यो भ्याकेन्सी के छ त भन्दा स्टोर म्यानेजरको है। तपाईँहरू पहिला स्टोरमा काम गरेको, तपाईँको एक्सपिरियन्स छ, स्टोर किपरको काम गर्नुभएको छ, स्टोरको काम सम्बन्धी नलेज छ भने उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ स्टोर म्यानेजरको भ्याकेन्सीको लागि, जबको लागि। अर्को छ फार्मासिस्टको है, फार्मासिस्टको जब भ्याकेन्सी छ। तपाईँहरूको इच्छुक हुन्छ, यहाँ युएभित्र हुन्छ र फार्मेसिस्टको जब खोज्दै हुन्छ नि उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। अब यहाँ यो खास यो फार्मेसिस्टको यो सेल्स म्यानेजरको त केही छैन, तपाईँसँग 2 सालसम्मको, 1 साल 1.5 सालको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ भने पनि उहाँहरू आउन सक्नुहुन्छ। र अर्को यो अलिकति यो फार्मेसिस्टको चाहिँ थोरै क्राइटेरिया छ। यसको लागि चाहिँ तपाईँसँग लाइसेन्स हुनु जरुरी हुन्छ, कि भने तपाईँको डिएचएको लाइसेन्स या त एसएडी या त एमओएसको लाइसेन्स तपाईँसँग हुनुपर्छ। यति छ भने मात्रै तपाईँहरू यो जबको लागि इलिजिबल हुन्छ, यो जबको लागि इन्टरभ्यूमा आउँछ हुन्छ। तपाईँसँग लाइसेन्स छैन भने चाहिँ तपाईँहरू नआउनुहोला, दुःख नपाउनुहोला है, तपाईँलाई दुःख मात्रै हुन्छ। तपाईँसँग यो फार्मासिस्टको लागि मात्रै कुरा गर्दैछु, फार्मासिस्टको चाहिँ तपाईँसँग लाइसेन्स हुनु जरुरी छ है। बिना लाइसेन्स चाहिँ तपाईँहरू कोही हुन्छ भने नआउनुहोला, तपाईँलाई दुःख मात्रै हुन्छ। अब यसको इन्टरभ्यू चाहिँ यो 21 तारिक हुन गइरहेको छ, 21 तारिकको अबुधाबीमा है। 21 तारिकको बिहान 9 बजेबाट 12 बजेसम्म यसको इन्टरभ्यू हुन्छ। र यो इन्टरभ्यूको लोकेसन चाहिँ म्यारियट होटल डाउन टाउन, यो शेख राशिद बिन सईद स्ट्रिट, अल मनहाई, अल तिब्बा, अबुधाबी। म स्क्रिनमा पनि देखाइन्छु, अहिले डिस्प्ले भइरहेको छ। र यो ठाउँमा चाहिँ इन्टरभ्यू भइरहेको छ। तपाईँहरू आएर डाइरेक्टली इन्टरभ्यू दिन सक्नुहुन्छ। कसैको पनि रेफरेन्स चाहिँदैन, कसैको नाम लिनु पर्दैन, कसैलाई फोन गरेर पनि साथी लिएर नजानुहोला। उहाँहरू जो तपाईँ फोन गरेर लिएर हुन्छ नि, उहाँ पनि कामलाई हिँड्छु भन्दै पैसा माने किसिमको पर्नुहोला है। पैसा दिने होइन कसैलाई पनि, डाइरेक्ट इन्टरभ्यूमा जाने, आफ्नो ट्यालेन्ट सो गर्ने, आफ्नो चाहिँ एक्सपिरियन्स सो गर्ने, इन्टरभ्यू दिने राम्रोसँग निर्धक्कसँग, अनि तपाईँहरू जबको लागि अप्लाई गर्ने है। कसैलाई पनि पैसा नदिनु होला भने म सजेसन गर्छु। ओके, थ्याङ्क यू सो मच। यो भिडियोमा जानकारी यति नै थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो, अलिकति जानकारीमूलक लागेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला। म यो च्यानलमा तपाईँलाई यस्तै युएभित्र खुलेका लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी लिएर आइरहने छु, कुन जुन एकदम फ्री हुन्छ। मैले जति पनि भ्याकेन्सीहरू पोस्ट गर्छु यो च्यानलमा, कुनै कसैलाई पनि पैसा दिनु पर्दैन, तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरूले जबमा जोइन हुन सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच, बाई बाई। अर्को भिडियोमा फेरि अर्को कुनै जब भ्याकेन्सी जानकारी लिएर उपस्थित हुनेछु, तब उसमा लाइक दिइदिनु होला। बाई बाई।